नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बेलुकी 8 बजेको बुलेटिनमा स्वागत छ। प्रतिनिधि सभातर्फका 165 निर्वाचन क्षेत्रमा भएको चुनावमा जम्मा 9 जना महिला प्रत्यक्ष निर्वाचित भएका छन्। राजनीतिक दलहरूले महिला सहभागिताको नारा त व्यापक बजाएका छन्, तर व्यवहारमा भने महिलालाई गम्भीर उपेक्षा गरिरहेका छन् भन्ने थप पुष्टि यो चुनावले गरिदिएको छ। टिकट वितरणमै दलहरूले महिलाको स्थान सुरक्षित गर्नेतर्फ चरम उदासीनता देखाए। परिणामतः संसदमा प्रत्यक्ष चुनाव जित्ने महिलाको हालत सङ्ख्याका हिसाबले दयनीय हुने भएको छ। राज्यका सबै निकायमा महिलालाई लैङ्गिक समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागिताको हक हुनेछ भनेर संविधानमा प्रष्ट लेखिएको छ। तर संविधानको व्यवस्थालाई कार्यान्वयन गर्नेमा भने प्रमुख दलहरू नै सबैभन्दा बढी अनुदार देखिए। महिलालाई प्रत्यक्षतर्फको टिकट वितरणमै भेदभाव गर्ने दलहरू बाध्यतावश समानुपातिक मतबाट महिला कोटा पुरा गर्ने जुक्तिमा लाग्छन्। धन्न संविधानमै बाध्यकारी व्यवस्था छ र समानुपातिकमै भए पनि महिला कोटा संरक्षित गर्न दलहरूलाई अनिवार्यता आइलागेको छ। यदि त्यसो नहुँदो हो त स्थिति झन् कति गुज्रेको हुँदो सहजै अनुमान लगाउन सकिन्छ। महिलालाई बराबरीको हक र हैसियत दिनुपर्ने भाषणबाजीबाट नथाक्ने प्रमुख दलका शीर्ष नेतालाई प्रत्यक्षतर्फ महिला सांसदको सङ्ख्या देखेर लाज लाग्नुपर्ने हो। महिलाको मात्रै होइन, वर्ग, जात, धर्म तथा भूगोलको प्रतिनिधित्व पनि उस्तै निम्छरो हालतमा छ। समावेशिताको नारा दिएका राजनीतिक दल र शीर्ष नेता व्यवहारमा भने पटक्कै उदार देखिएनन्। अब न्यूज बुलेटिनका हेडलाइन्स। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ 162 क्षेत्रको नतिजा सार्वजनिक। दोलखाको 10 केन्द्रमा मतदान सम्पन्न। बाजुरामा पनि मतगणना सुरु। प्रधानमन्त्री शेरबहादुर देउबा र जनमत पार्टीका अध्यक्ष सीके राउत बीच बालुवाटारमा भेटवार्ता। राउत सरकारमा जान सहमत। सत्ता गठबन्धनभित्रको पावर सेयरिङ मिलेमा गठबन्धनकै सरकार बन्ने। राजनीतिक दलहरूको एजेन्डा समानता र समावेशिताको। संसदमा प्रतिनिधित्व भने न्यून। प्रत्यक्षतर्फ 162 क्षेत्रमा 9 महिला मात्रै निर्वाचित। कारणले जो निर्णायक तहमा छ उसैलाई चाहिँ नि भागभण्डा धेरै चाहिन्छ। नयाँ संसदका लागि संसद सचिवालयको तयारी तीव्र। शिवदरबारभित्रको सुविधा सम्पन्न भवन निर्माण कार्य अपुरो। आगामी संसद पनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रकै भवनमा सञ्चालन गर्नुपर्ने बाध्यता। सचिवालय बोकेर बानेश्वर गएर सञ्चालन गर्नुपर्ने अवस्था छ। र फिफा विश्वकप 5-4 खेल हुँदै समूह ई र समूह एफबाट अन्तिम 16मा पुग्ने। 2-2 राष्ट्रको टुङ्गो लाग्ने। हामी निरन्तर न्यूजमा छौं। अब इलेक्सन एक्सप्रेस। मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ 162 क्षेत्रको नतिजा सार्वजनिक भएको छ। सार्वजनिक अन्तिम नतिजा अनुसार प्रत्यक्षतर्फ नेपाली कांग्रेसले 55, नेकपा एमाले 44, माओवादी केन्द्र 17 र नेकपा एकीकृत समाजवादीले 10 सिटमा जित हासिल गरेका छन्। यस्तै जसपा, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले 7 स्थानमा जित हासिल गरेका छन् भने लोसपाले 4, नागरिक उन्मुक्तिले 3 तथा राष्ट्रिय जनमोर्चा, नेमकेपा र जनमत पार्टीले 1 स्थानमा जित हासिल गरेका छन्। त्यसैगरी 5 स्वतन्त्र उम्मेदवार प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। लामो समय विवादका कारण रोकिएको स्याङ्जा क्षेत्र नम्बर 2 को मतगणना भने जारी छ।
स्याङ्जा 2 मा नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले अग्रता लिइरहेका छन् भने एमालेकी पद्मकुमारी अर्यालले पछ्याइरहेकी छन्। उता समानुपातिकतर्फ भने 1,03,68,000 मत गणना गर्दा नेकपा एमाले 27.5 लाख भन्दा बढी मतसहित अग्रता लिइरहेको छ। यस्तै नेपाली कांग्रेसले 26,39,000, माओवादी केन्द्रले 11,60,000, राष्ट्रिय स्वतन्त्र पार्टीले 11,16,000, राप्रपाले 5,85,000, जसपाले 4,20,000, जनमत पार्टीले 3,94,000 मत कटाएका छन्। एकीकृत समाजवादी भने 3 लाख मत पुर्याउन सकिरहेको छैन। दोलखा जिल्लाका 10 वटा मतदान केन्द्रमा बिहिबार पुनः मतदान सम्पन्न भएको छ। मङ्सिर 4 गते भएको निर्वाचनमा विवाद भएपछि निर्वाचन आयोगले यहाँ पुनः मतदान गर्ने निर्णय गरेको थियो। आयोगको स्थलगत अध्ययनपछि बैतेश्वर र तामाकोसी गाउँपालिकाका 10 वटा मतदान केन्द्रमा पुनः मतदानको सिफारिससहित प्रतिवेदन पेश भएको थियो। सोही आधारमा बैतेश्वर गाउँपालिका वडा नम्बर 2 जनज्योति माविका 2 मतदान केन्द्र, वडा नम्बर 6 बैतेश्वर मावि मतदान केन्द्र क, ख र ग, बैतेश्वरकै कालीढुङ्गा माविका मतदान केन्द्र क, ख र ग, तामाकोसी गाउँपालिका 3 जफे हेल्थ पोस्ट मतदान केन्द्रका 2 बुथ सहित 10 मतदान केन्द्रमा पुनः मतदान सम्पन्न भएको हो। यसैबीच बाजुरामा एक सातादेखि अन्यलमा रहेको मतगणना आजैबाट सुरु भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय बाजुराले बोलाएको सर्वदलीय बैठकले मतगणना गर्ने सहमति जुटाएपछि मतगणना सुरु भएको हो। तर सर्वदलीय बैठकमा एमाले भने अनुपस्थित रहेको थियो। तेस्रो पटक सर्वदलीय बैठक बस्दा समेत एमालेको उपस्थिति नभएपछि एमाले बाहेकका दलहरू बसेर सहमति जुटाएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवासँगको छलफलपछि जनमत पार्टीका अध्यक्ष सीके राउत सरकारमा जान सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री देउवासँगको भेटपछि सीके सङ्घ र प्रदेश सरकारमा सहभागी हुन सहमत भएका छन्। कांग्रेस नेता विमलेन्द्र निधि बिहिबार दिउँसो राउतलाई लिएर प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। देउवासँगको भेट सकारात्मक र परिणाममुखी भएको दावी गरेका निधिले सङ्घ र प्रदेश सरकारमा जान सीकेले सहमति जनाएको उल्लेख गरेका छन्। यसपटकको चुनावमा जनमत पार्टीबाट प्रतिनिधि सभामा सीके आफै निर्वाचित भएका छन् भने समानुपातिकतर्फको मतगणनामा पनि अहिलेसम्मको गणनामा थ्रेस होल्ड पार गरिसकेको छ। अहिलेसम्मको प्राप्त मतका आधारमा सीकेको पार्टीसँग सङ्घमा 5 सांसद हुने आकलन गरिएको छ। यस्तै जेल जीवन बिताइरहेका रेशमलाल चौधरीलाई सत्ता गठबन्धनका नेताहरूले नै कारागारमै पुगेर भेटेका छन्। रेशम पत्नी रञ्जिता श्रेष्ठको नेतृत्वमा गठित नागरिक उन्मुक्ति पार्टीले रेशमलाई रिहाई नगरी प्रदेश र प्रतिनिधि सभामा निर्वाचित सांसदहरूले शपथ नलिने र सडकबाट सङ्घर्ष गर्ने चेतावनी दिएको छ। रेशम 2072 सालमा भएको टिकापुर घटनामा 8 प्रहरी र 1 नाबालक सहित 9 जनाको ज्यान जाने गरी भएको घटनामा दोषी ठहर भएपछि जेलमा रहेका छन्। हामी निरन्तर न्युजमा छौँ। आधा आकाश ढाक्ने महिलालाई राजनीतिदेखि हरेक क्षेत्रमा समान अवसर दिनुपर्छ भन्ने मान्यता स्थापित भइसकेको छ। अझ प्राय सबै दलहरूको प्रमुख एजेन्डा नै समानता र समावेशिताको हुने गर्छ। महिलाले पनि मुलुक हाँक्न सक्ने र नीति निर्माणमा मुख्य भूमिका खेल्न सक्छन् भन्ने विषयलाई संविधानले नै आत्मसात गरिसकेको छ। दलहरूले पनि सोही अनुसार आफ्नो विधानमा यस्ता कुरालाई समावेश गरेका छन्। तर तिनै दलबाट नीति निर्माणको तहमा पुगेका महिलाको सङ्ख्या पनि नगण्य छ। यसले संविधानमा उल्लेख गरिएको व्यवस्था र राजनीतिक दलको चर्को नारालाई गिज्याइरहेको छ। एक रिपोर्ट। नेपालको संविधानले संघीय संसदमा प्रतिनिधित्व गर्ने हरेक दलबाट कुल सदस्य संख्याको कम्तीमा 1/3 महिला हुनुपर्ने व्यवस्था गरेको छ। 165 निर्वाचन क्षेत्र मध्ये 162 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको अवस्थामा प्रत्यक्षतर्फ जम्मा 5% अर्थात् 9 जना मात्रै महिला निर्वाचित भएका छन्। जसमध्ये एमालेबाट 4, नेपाली कांग्रेसबाट 1, नेकपा माओवादी केन्द्रबाट 1, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 2 तथा नागरिक उन्मुक्ति पार्टीबाट 1 रहेका छन्। पछिल्लो समय नीति निर्माण तहमा महिलाहरूको कमजोर उपस्थिति रहनुले संविधानको धारा 84 मा उल्लेख गरेको व्यवस्थामाथि नै प्रहार भएको वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डितको भनाइ छ। निर्वाचन गर्दा नै पहिला प्रत्यक्षको निर्वाचन गर र प्रत्यक्ष निर्वाचन उम्मेदवार दिँदा पनि 33% महिलाको उम्मेदवार देऊ
र त्यो 33% चाहिँ प्रत्यक्ष निर्वाचनमा इनकेस कुनै तरिकाले महिलाको 33% निर्वाचित भएनन् भने समानुपातिकबाट त्यो लिस्ट बनाउँदाखेरि 33% पुग्ने गरेर नै गर्नुपर्छ भन्ने कानुनी व्यवस्था संवैधानिक व्यवस्था भएकोमा यो निर्वाचन संविधान अनुरूप गरिएन। निर्वाचन आयोगले मनोनयनकै बेला समावेशिताका आधारमा टिकट वितरण गर्न दलहरूलाई निर्देशन पनि दिने गरेको छ। तर आयोगको उक्त निर्देशनलाई अवज्ञा गर्दै दलहरूले थोरै मात्र महिलालाई चुनावमा उम्मेद्वार बनाएका थिए। उम्मेद्वार बनेका मध्येबाट पनि अधिकांशले पराजय बेहोरे, जसका कारण पनि संसदमा महिलाको उपस्थिति कमजोर बन्दै गएको छ। दलहरूले जित्ने सम्भावना बलियो भएका क्षेत्रमा पुरुषलाई नै उम्मेद्वारको रूपमा अगाडि सार्ने र तालमेल गरेर चुनावमा भाग लिने परिपाटीले प्रतिनिधि सभामा महिलाको उपस्थिति न्यून बन्दै गएको अधिकारकर्मी मीरा ढुङ्गाना बताउँछिन्। पितृसत्तात्मक सोच र मूल्य मान्यताको कारणले जो निर्णायक तहमा छ उसैलाई चाहिँ नि भागभन्डा धेरै चाहिने भएको कारणले गर्दाखेरि नि महिलाहरूलाई चाहिँ नि एकदमै कमजोर हो। यो महिला भनेको कमजोर हुन्छन्, उनीहरूले जित्न सक्दैनन्, जित्न नसक्ने भएको कारणले उनीहरूलाई चाहिँ नि उम्मेदवारी नै नदिने भन्ने मूल्य मान्यता पनि देखिन्छ। संविधानले नै अंगीकार गरेको समानता र समावेशिताका मुद्दाहरू सबैजसो राजनीतिक दलका प्रमुख एजेन्डा हुन्। देशको मूल कानून नै मार्गनिर्देशक सिद्धान्तको रूपमा अघि बढ्नुपर्नेमा दलका व्यवहार प्रवृत्तिका कारण महिला सहभागितामाथि प्रश्न उठ्दै आएको छ। हाम्रो जस्तो पितृसत्तात्मक सोच भएको मुलुकमा कानून एकातिर र व्यवहार अर्कोतर्फ हुनाले संविधान कार्यान्वयनको पाटो नै फितलो बन्दै गएको छ। 33% महिला प्रतिनिधित्वको संवैधानिक व्यवस्थालाई दलहरूले दुत्कार्नु अहिलेको मुख्य समस्या हो। नेपालमा समावेशीकरणको नीति त बन्यो, तर त्यसको कार्यान्वयन पक्ष निकै कमजोर देखिन्छ। वास्तवमा समाजमा समानता र सामाजिक न्याय सुनिश्चित गर्ने हो भने समानुपातिक समावेशीकरण नीति पूर्ण रूपमा कार्यान्वयन गर्न सम्बन्धित निकायको ध्यान जान जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट। मङ्सिर 4 गते सम्पन्न संसदीय निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ 162 स्थानको नतिजा आइसकेको छ भने समानुपातिकतर्फ 1,03,00,000 बढी मतगणना भइसकेको छ। मतगणना करिब अन्तिम अवस्थामा आइपुग्दा नयाँ संसदमा प्रतिनिधित्व गर्ने अनुहारको लगभग टुङ्गो लागिसकेको छ। नयाँ संसदका लागि संसद सचिवालयले आवश्यक तयारी गरिरहेको छ। सिंहदरबारभित्रै निर्माणाधीन अत्यावश्यक सुविधा सम्पन्न भवन निर्माण सम्पन्न नहुँदा आगामी संसद पनि बानेश्वरस्थित भाडाकै अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको भवनमा सञ्चालन गर्नुपर्ने बाध्यता छ। एक रिपोर्ट। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएर अब नयाँ संसद प्रारम्भ हुने प्रक्रियामा छ। देशभरबाट आगामी संसदमा प्रतिनिधित्व गर्ने अनुहारहरू छनौट भइसकेका छन्। तर संसद सचिवालयको आफ्नै भवन नहुँदा संसदको नयाँ कार्यकाल फेरि पनि भाडाकै भवनमा सुरु गर्नुपर्ने बाध्यता छ। संसद सचिवालयले पहिलो संविधान सभाको निर्वाचनदेखि नै बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रसँग सम्झौता गरेर संसद बैठक सञ्चालन गर्दै आइरहेको छ। संसद सचिवालय सिंहदरबारमा रहेको र संसद बैठक बानेश्वरमा गर्नुपर्ने हुँदा संसद सचिवालयले प्रशासनिक तथा आर्थिक कठिनाई झेलिरहेको छ। संसद बैठकका दिन सिंहदरबारबाट कर्मचारीहरू आवश्यक कागजपत्र बोकेर बानेश्वर पुग्छन्। सचिवालय पदाधिकारीका कार्यकक्ष दुवैतिर व्यवस्थापन गर्नुपर्ने तथा आवतजावत गर्न अतिरिक्त समय खर्च गर्नुपर्ने बाध्यता रहेको छ। बैठक चलाइदिन हामीले यहाँबाट झोलामा संसद सचिवालय बोकेर बानेश्वर गएर सञ्चालन गर्नुपर्ने अवस्था छ। पदाधिकारीका कार्यकक्ष दुईतिर राख्नु परेको छ, दुईतिर कार्यालय व्यवस्थापन गर्नुपर्छ। यसले अनावश्यक खर्च बढेको छ। हामीले जाऊ आऊ गर्दाखेरि अनावश्यक खर्च हुन्छ। यही भएको भए त सवारीमा खर्च हुँदैन थियो होला, कम्युनिकेसनमा खर्च हुँदैन थियो होला, पदाधिकारी कार्यकक्ष व्यवस्थापनमा खर्च हुँदैन थियो होला। संसद सचिवालयसँग संसद भवन त छैन नै, सबै राजनीतिक दलहरूलाई संसदीय दलको कार्यालय उपलब्ध गराउन सक्ने संरचना समेत छैन। बानेश्वरमा संसद सञ्चालनमा मात्र सचिवालयको वार्षिक 15 करोड खर्च हुने गरेको छ। 3 वर्षभित्र निर्माण सम्पन्न गरेर नयाँ संसद सञ्चालन गर्ने उद्देश्यले 2076 असोजबाट सिंहदरबार स्थित पुतली बगैँचामा संघीय संसद बनाउन सुरु गरे पनि अहिलेसम्म करिब 60% मात्र निर्माण सम्पन्न भएको छ।
सहरी विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयका अनुसार संसदको आफ्नै भवन निर्माण सम्पन्न हुन अझै 1 वर्ष लाग्ने अनुमान छ। अलिकति समय चाहिँ हामीलाई खट्किएकै छ। अलिकति अब एकचोटि हुन त 6 महिना समय थप भएको हो। त्यसमा पनि विभिन्न कोभिड लगायतका कारणहरू छन्। त्यस्तै कोभिडकै दोस्रो वेभ आएको छ, अब डेङ्गु आएका छन्, चुनाव भएका छन्। यी अब कुराहरूले अझै प्रत्यक्ष असर पारेको छ र यो अवस्थामा हामीले अब यो बाँकी काम सम्पन्न गर्नलाई 1 वर्षको समय लाग्छ भन्ने अनुमान गरेका छौँ। त्यसो त अबको संसद बैठक सिंहदरबार भित्रै सञ्चालन गर्ने उद्देश्यले भवन निर्माण सुरु भएको थियो। तर निर्माण प्रक्रियाको गति निहाल्दा भने संसदको आगामी कार्यकाल पनि बानेश्वरकै अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमै बित्ने हो कि जस्तो देखिन्छ। 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 2076 मा सुरुवात गरिएको यो भवन अझैसम्म पनि बन्न सकेको अवस्था छैन, जसले गर्दा नवनिर्वाचित सांसदहरूलाई संसद बैठककै लागि फेरि पनि बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा धाउनुपर्ने बाध्यता रहेको छ। यसले गर्दा संसद सचिवालयलाई प्रशासनिक कठिनाई त बढाएको छ नै, राज्यलाई आर्थिक भार पनि थपिरहेको अवस्था छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा सुजन चालिसे, सिंहदरबार, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ पुस्तामा कला र संस्कृतिको तीव्र प्रतिभालाई युवा पुस्तामा हस्तान्तरण गर्न आवश्यक रहेको बताएका छन्। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको 13औं प्रज्ञा सभाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले कला र संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै अन्तर्राष्ट्रिय स्तरमा देशको पहिचान स्थापित गर्नुपर्ने बताएका हुन्। प्रधानमन्त्री देउवाले नेपाल कला सांस्कृतिक दृष्टिले विश्वकै धनी र समृद्ध मुलुक भएको पनि बताउँदै नेपालको प्राचीन वस्तु तथा मूर्तिकला, चित्रकला र सङ्गीत एवं नाटकहरू विदेशमा पनि प्रसिद्ध र लोकप्रिय बनिरहेको बताए। उनले कलाकारले सिर्जना गरेका कलाकृत देशका अमूल्य सम्पत्ति एवं मुलुकको पहिचानको महत्त्वपूर्ण प्रतीक भएकाले यसको संरक्षण गर्नु अपरिहार्य भएको उल्लेख गरे। उनले नेपाली कलाकारले बनाएका कलाकृति विश्वका विभिन्न देशका सङ्ग्रहालयमा रहेको जानकारी गराउँदै प्रतिभाशाली कलाकार अरनिकोले चीन पुगेर थुप्रै कलाकृति सिर्जना गरी नेपाल वास्तुकलालाई व्यापक बनाएको स्मरण गरे। प्रधानमन्त्री देउवाले ललित कला प्रज्ञा प्रतिष्ठानले नै धेरैभन्दा धेरै कलाकारहरूलाई प्रतिष्ठानमा आबद्ध गरी कला र संस्कृतिको माध्यमबाट देशको पहिचान विदेशमा पुर्याउनेमा विश्वस्त रहेको बताएका छन्। यस्तै नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति के कर्मचारीले ललित कलासँग सम्बन्धित सामग्रीहरूको आयात शुल्क छुट गर्नुपर्ने माग गरे। उनले ललित कला सम्बन्धित विभिन्न विषयमा नीतिगत सुधार गर्नुपर्नेमा जोड दिए। माथि उल्लेखित नीति निर्माण हुन सकिए सम्बन्धित निकायहरूमा प्रस्ताव तथा सुझावहरू पेश गरेका छौँ। यसैगरी प्रतिष्ठानले अन्तर्राष्ट्रिय कला प्रदर्शनी जस्ता अन्तर्राष्ट्रिय स्तरका गतिविधि हुनुपर्नेमा जोड दिएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। बाजुरामा अनेरा सोबियुका केन्द्रीय सदस्य चेतन ऐडीको हत्या आरोपमा त्रिवेणी नगरपालिका 7 का वडा अध्यक्ष जुद्धबहादुर ऐडी पक्राउ परेका छन्। मृतकका परिवारले दिएको किटानी जाहेरीका आधारमा वडा अध्यक्ष ऐडीलाई पक्राउ गरिएको हो। जाहेरीका आधारमा अनुसन्धानका लागि वडा अध्यक्ष ऐडीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब परीक्षक सूर्य थापाले जानकारी दिए। वडा अध्यक्ष ऐडीसँगै अन्य 2 जनालाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। अनेरा सोबियुको सुदूरपश्चिम विश्वविद्यालय राष्ट्रिय कमिटीका अध्यक्ष समेत रहेका ऐडीको मङ्सिर 4 गते त्रिवेणी नगरपालिका 7 को नाट्यश्वरी आधारभूत विद्यालय मतदान केन्द्रमा मतदानका क्रममा भएको विवादलाई लिएर कांग्रेसका कार्यकर्ताले कुटपिटबाट मृत्यु भएको थियो। मतदान सकेर घर फर्किएका ऐडीमाथि राति घरमै आक्रमण गरेर कुटपिट गरिएको थियो। मतदानकै क्रममा भएको विवादलाई लिएर प्रहरीले गोली चलाउँदा कांग्रेस कार्यकर्ता सञ्जित आइदीको पनि मृत्यु भएको थियो। विवादपछि स्थगित भएको उक्त केन्द्रमा पुनः मतदान गरिएको छ। कैलालीको धनगढीमा निषेधाज्ञा जारी गरिएको छ। धनगढी 5 हसनपुरमा सडक सम्याउँदै गरेको ग्रेडरले कुल्चिँदा एक बालिकाको मृत्यु भएपछि बिहीबार दिनभर धनगढी बजार तनावग्रस्त बन्यो। तनाव साम्य नभएपछि जिल्ला प्रशासन कार्यालय कैलालीले धनगढी उपमहानगरपालिका 5 पिपल चौतारा क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। विरोध प्रदर्शनका क्रममा भएको अराजक गतिविधि नियन्त्रण गरी सर्वसाधारणको जनधनको सुरक्षा र सरकारी सम्पत्तिको संरक्षण गर्न बिहीबार साँझ 7 बजेदेखि शुक्रबार बिहान 7 बजेसम्म निषेधाज्ञा आदेश जारी गरिएको कैलालीका प्रमुख जिल्ला अधिकारी किरण थापाले जानकारी दिए। निषेधाज्ञाका समय 5 जना भन्दा बढी भेला हुन, आवतजावत गर्न
प्रदर्शन, घुमफिर गर्न, सवारी साधन चलाउन नपाइने बताइएको छ। धनगढी उपमहानगरपालिका 5 स्थित हसनपुर पिपल चौतारा सडक खण्डमा बिहिबार बिहान 10:20 जाँदा कालिका कन्स्ट्रक्सनको ना 1-975 नम्बरको ग्रेडरले ठक्कर दिएर कुल्चिँदा 15 वर्षीय चेतना साउदको मृत्यु भएको थियो। बालिका साइकलमा विद्यालय जाँदै गर्दा सडकको लेभल मिलाउँदै गरेको अवस्थामा ब्याक गर्ने क्रममा ग्रेडरले ठक्कर दिएको थियो। पञ्चोदय माध्यमिक विद्यालय हसनपुरमा कक्षा 8मा अध्ययनरत बालिका साउदको घटनास्थलमा नै मृत्यु भएको थियो। ग्रेडर चालक चितवन भरतपुर महानगरपालिका 28 का 27 वर्षीय विमल कुमारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गएको आर्थिक वर्ष आयातको ग्राफ बढेपछि राष्ट्र ब्याङ्कसँग सञ्चित रहेको विदेशी मुद्रा रित्तिँदै गयो। यसबाट आर्थिक स्थायित्वमा असर परेपछि सरकार र राष्ट्र ब्याङ्कको निकै आलोचना पनि भयो। यसको नियन्त्रणका लागि सरकारले महँगा र विलासी वस्तुको आयात रोक्यो। राष्ट्र ब्याङ्कले मूल्य र शोधान्तर स्थिरता कायम गर्न मौद्रिक नीतिमा कडाई गर्यो। यसको परिणाम अहिले बाहिरी क्षेत्रमा सुधार भएको छ। तर पनि केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिको त्रैमासिक समीक्षामा अर्थतन्त्र जोखिममै रहेको भनेर लक्ष्य र प्रक्षेपणलाई यथावत राखेको छ। तर अर्थमन्त्री जनार्दन शर्माले देशको अर्थतन्त्रमा केही चुनौती भए पनि समस्या नभएको दावी गरेका छन्। एक रिपोर्ट। अर्थतन्त्र अहिले पनि अप्ठ्यारो अवस्थामा रहेको केही आर्थिक तथ्याङ्कहरूले देखाउँछन्। सरकार राजस्व उठाएर साधारण खर्च समेत धान्न नसक्ने अवस्थामा पुगेको छ। मूल्यवृद्धि 6 वर्ष यताको उच्च बिन्दुमा पुगेको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार अहिले मूल्यवृद्धि 8.5% छ। उपभोगको माग बढ्दै जाने तर देशभित्र उत्पादन नहुने हुँदा आयातको ग्राफ गएको आर्थिक वर्ष 19 खर्ब नाग्यो। वैशाखदेखि सरकारले केही महँगा र विलासी वस्तुको आयात रोकेको र राष्ट्र ब्याङ्कले मौद्रिक नीतिबाट नीतिगत दरहरू बढाएर माग पक्ष कमजोर बनाएपछि आयात घटेर बाह्य क्षेत्रमा सुधार देखिएको छ। तर आन्तरिक अर्थतन्त्रका संरचनाहरूमा समस्या बढेर गएको छ। निजी क्षेत्रले तरलता अभाव र चर्को ब्याजदरका कारण उद्योग कल कारखानाबाट हुने उत्पादन कटौती गरेका छन्। सिमेन्ट, फलामे, छट लगायतका उद्योगले 70% उत्पादन कटौती गरेका छन्। निजी क्षेत्रको मनोबल एकदमै तल गएको छ। मलाई लाग्छ ऐतिहासिक रूपमा तल छ। अहिले यस्तो बेलामा उद्योग वाणिज्य महासङ्घले एउटा सल्लाह के दिएको छ भने अहिले यो कठिन समयमा खास गरेर चालु पुँजी सम्बन्धी जुन नयाँ निर्देशिका आएको छ त्यसलाई अलिकति पोस्टपोन गरौँ। देशको अर्थतन्त्रको बागडोर सम्हालेर बसेका अर्थमन्त्री जनार्दन शर्मा भने निजी क्षेत्रले उठाइरहेको यी विषयहरू मान्न तयार छैनन्। उनले अर्थतन्त्रमा केही चुनौती देखिएको भए पनि सङ्कटोन्मुख नभएको दावी गरेका छन्। बिहिबार आर्थिक पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले आर्थिक सूचकहरू पहिले भन्दा सुधार भएकाले अर्थतन्त्र सङ्कटमा रहेको भन्नेहरूले देशको अर्थतन्त्र नै नबुझेको भनेका छन्। नेपालको अर्थतन्त्र सङ्कटमा छ भन्नु अर्थतन्त्र नबुझ्ने कुरा हो। नेपालको अर्थतन्त्र सङ्कटमा होइन। हाम्रो अगाडि केही चुनौतीहरू छन्। पक्कै पनि कतै दबाव कतै चापहरू छन्। ती चुनौतीहरूलाई सामना गर्ने उपायहरू खोज्नुपर्छ। तर सङ्कटमा छ भन्ने कुरा फेरि पनि म खण्डन गर्न चाहन्छु। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले निजी क्षेत्रले उठाएका माग सम्बोधन हुने बताएका छन्। उनले कर्जाको ब्याजदर कम गर्न ब्याजदर अन्तर घटाइएको र चालु पुँजी कर्जा कार्यविधिमा बहस गर्न तयार रहेको बताए। तर उनले पनि अर्थमन्त्री शर्माले जस्तै गएको वर्ष उच्च दबावमा रहेको अर्थतन्त्र अहिले सहज बनिसकेको भन्न भ्याएका छन्। एउटा गरिरहेको मार्केट इकोनोमीबाट अर्कोतिर जान यदि हामीले खोज्यौँ भने त्यसका कन्सिक्वेन्सेसहरू अरू नै निस्कन्छ। त्यसमा हामी सजग हुन जरुरी छ। के मार्केटलाई ब्याजदर तोक्ने भन्ने हो? यहाँहरू सबैको सुझाव त्यही हो? त्यो हो भने त्यसमा पनि बहस गर्न सकिन्छ। पूर्व अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्र अहिले पनि गम्भीर सङ्कटमा रहेको बताए। अर्थतन्त्रको बाह्य क्षेत्रमा सुधार देखिए पनि आन्तरिक संरचनामा कहाँ कहाँ समस्या छन् समाधानका लागि सामूहिक निष्कर्षमा पुग्नुपर्नेमा उनको जोड छ। कन्सर्निङ कम्युनिटीसँग बसेर छलफल गर्ने बित्तिकै त्यो चाहिँ नियमनकारी निकायको समस्या समुदायले बुझ्छ, समुदायको समस्या नियमनकारी निकायले बुझ्छ। यो ढाँचामा जानुपर्छ। फेरि पनि योभन्दा अर्को कुनै तरिकाबाट हामी ठिक निष्कर्षमा पुग्न सक्दैनौँ भन्ने मलाई लाग्छ। नवनिर्वाचित सांसद गगन थापाले देशको अर्थतन्त्र उकास्न निजी क्षेत्रसँग पारदर्शी छलफल गर्नुपर्ने बताए। अँध्यारो कोठामा लेनदेन गर्ने प्रवृत्तिले अर्थतन्त्रमा समस्या ल्याएको उनको भनाइ छ।
खास गरिकन चाहिँ जहाँनिर खर्च गर्नुपर्ने हो त्यो कुरामा हामीले खर्च गर्ने कुरालाई रोकेका छौँ, जहाँ अनावश्यक खर्च गर्ने कुरालाई रोक्नुपर्ने त्यो कुरामा हामीले काम गरिरहेका छैनौँ। म यो कुरा पनि सँगसँगै राखेर गर्छु भनेर एक ठाउँ बसेर गर्छु भनेर भन्न सक्दा काम गर्ने बाटो खुलिहाल्छ। यसै पनि हाम्रो देशको अर्थतन्त्र आयात, घर जग्गा कारोबार, विप्रेषण र कर्जाको संरचनामा अडिएको छ। कोभिड पछि यी क्षेत्रमा कर्जाको माग बढेको र वित्तीय प्रणालीमा तरलता अभाव हुन गई ब्याजदर महँगिएर आर्थिक गतिविधि संकुचित भएको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। बर्दियाका 2 नगरपालिका र सदरमुकाम जोड्ने पुल हो जब्दी पुल। तर यो पुलको स्थिति विगत 5 वर्षदेखि नाजुक छ। नेपालमा कहलिएको निर्माण कम्पनी पप्पू कन्स्ट्रक्सनले बनाएको यो पुल निर्माण सम्पन्न भएपछि हस्तान्तरण हुन नपाउँदै 2074 सालमा भासियो। 5 वर्षदेखि पुलको अवस्था सुधारको कुनै काम नभए पनि सरकार सम्बद्ध व्यक्तिहरूले यस पुललाई सधैँ चर्चाको मेसो बनाउँदै आएका छन्। एक रिपोर्ट। 2071 सालमा सुरु गरी 2074 मा निर्माण सम्पन्न भई हस्तान्तरण हुन नपाउँदै भासिएको पुल हो बर्दियाको जब्दी पुल। यो पुल भासिएर जीर्ण भएको 5 वर्ष भइसक्यो, तर यसको अवस्था सुधारका लागि अहिलेसम्म पनि कुनै काम भएका छैनन्। यो पुलले बर्दियावासीलाई सुविधा दिन नसके पनि सरकारका उच्च ओहदामा रहेका कर्मचारीदेखि राजनीतिज्ञहरूलाई भने चर्चामा आउने राम्रै अवसर प्रदान हुने गरेको छ। पुनः निर्माणमा सिन्को नभाँच्ने तर बेला बेला अवलोकन गरेर सडक विभागका कर्मचारी चर्चामा आइरहन्छन्। मंगलबार पनि यसै प्रवृत्तिले निरन्तरता पायो। बर्दियाका नवनिर्वाचित सांसद सञ्जय कुमार गौतमलाई साथमा लिई सडक विभागका महानिर्देशक अर्जुन थापाले भासिएर प्रयोगमै आउन नसकेको जब्दी पुलको अवलोकन गरे। अवलोकनमा गुलरिया नगरपालिकाका नगर प्रमुख मुक्तिनाथ यादव सहित स्थानीयहरू समेत सहभागी थिए। अवलोकनका क्रममा नवनिर्वाचित सांसद गौतमले यस पहिले समेत पटक पटक संसदमा आवाज उठाए पनि सरकारको नेतृत्वकर्ताले नसुनेको गुनासो गरे। उनले अब पनि बर्दियावासीलाई नजरअन्दाज गरे आफूले कडा विद्रोह गर्ने बताए। यो महिनाभित्रमा ठेका प्रक्रियामा जान्छ। मैले सम्बन्धित मान्छे अथोरिटीहरूसँग कुरा गरेको छु र विकल्पको रूपमा यहाँ कतै नजिकमा यसको पुल बन्न 3 वर्ष लाग्छ। बेली ब्रिज भए पनि राखेर तत्काल 7-8 महिनाको लागि चाहिँ आवत जावतलाई सजिलो पार्ने वैकल्पिक व्यवस्थाको लागि पनि मैले पहल गरेको छु। अवलोकनका क्रममा विभागका महानिर्देशक थापाले यही मङ्सिर महिनाभित्र नै ठेक्का प्रक्रियामा लगेर नयाँ पुल निर्माण गरिने प्रतिबद्धता जनाए। यही मङ्सिर महिनाभित्रमा यसमा हामीले यो पुललाई कम्प्लिटली उहाँबाट हामी केही पनि बुझ्दैनौँ। यो चिज चाहिँ उहाँ यो जे सिडी सम्पत्ति छ यो पुलमा खर्च भएको त्यो चाहिँ पप्पू कन्स्ट्रक्सनले उठाएर लगे हुन्छ र हामी यसमा चाहिँ हामी नयाँ पुल बनाउँछौँ, नयाँ तरिकाले जान्छौँ र नयाँ ठेक्का गर्छौँ र यो मङ्सिर महिनाभित्रमा हामी नयाँ ठेक्का गरिसक्छौँ। जब्दी पुलमा सधैँ आर्थिक चलखेल हुने र आर्थिक चलखेलको मार बर्दियावासीले खेप्नुपर्ने स्थिति रहेको स्थानीय जनप्रतिनिधिको आरोप छ। अब पनि सरकारले आफ्नो माग सुनवाई नगरे काठमाडौँमा आएर धरना दिने गुलरिया नगरपालिकाका मेयर मुक्तिनाथ यादवले चेतावनी दिएका छन्। जता धेरै समस्यामा छन् हाम्रा गुलरिया नगरपालिका र बारा बर्दियाका नगरवासीहरू, यो नभएको खण्डमा हामीहरू यहाँका जनसमुदाय जनप्रतिनिधि मिलेर हामीहरू सरकार कहाँ जान्छौँ, धरना पनि राख्छौँ। जे गर्नेवाला छ त्यो पनि गर्नको लागि हामीहरू तयार छौँ। यसको लागि पुल जसरी भए पनि बन्नै पर्छ। जुन किसिमको मूल चुकाउनु पर्छ हामीहरू चुकाउनको लागि तयार छौँ, तर यो पुल बनाउनु पर्छ। जब्दी पुल जीर्ण भएपछि अहिले पनि त्यस क्षेत्रका मानिसहरू डुङ्गा तरेर नदी वारपार गर्ने गरेका छन्। यो पुल पुनः निर्माण नहुँदा बार बर्दिया नगरपालिका र गुलरिया नगरपालिका बीचको सडक सम्पर्क नै टुटेको छ। पटक पटक स्थानीय बासिन्दाले जब्दी स्थित जब्दी पुल निर्माण गर्न माग गरेको भए पनि सरकारले व्यवस्था गरिदिँदा यति बेला जब्दी पुल पूर्ण रूपमा छेदविच्छेद हुन पुगेको छ। सरकारका कर्मचारी र मन्त्रीहरूले अवलोकन मात्र गर्ने र आश्वासन मात्र दिने गरेका कारणले जब्दी पुलको पुनर्निर्माण हुन सकेन र जब्दी पुल यति बेला बाढीले बगाउन पुग्यो। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। वर्षायाममा अवरुद्ध भएका सडकहरू अहिलेसम्म पनि सुचारू हुन नसक्दा मुगुवासीको दैनिकी नै कष्टकर बन्दै गएको छ। सडक अवरुद्ध भएकाले यातायात सहज नहुँदा दैनिक उपभोग्य वस्तुमा चर्को मूल्य तिर्नुपर्ने पीडा एकातिर छँदैछ, अर्कोतिर अवरुद्ध सडककै कारण सयौं विकास आयोजनाहरू अल्पत्र परेका छन्। एक रिपोर्ट। मुगुको पूर्वी भेगमा पर्ने मगमगढी नाक्से लाग्ना सडक खण्ड
आजभन्दा 6 महिना पहिलेदेखि अवरुद्ध छ। गएको असार साउन महिनामा आएको अविरल वर्षाका कारण मुगुको छायानाथ रारा नगरपालिका भित्र रहेका अल्का सागु घाट, धौले, सुनात, भड्डाँडी र मुगम कामारुङ गाउँपालिकाको लुम्स, छाइल लगायतका दर्जनौं स्थानमा सड़क अवरुद्ध हुँदा त्यसको प्रत्यक्ष मारमा परेका छन् मुगुवासी। सड़क सुचारू गर्ने जिम्मा लिएको सड़क रिभिजन कार्यालय जुम्लाले जिम्मेवारी पूरा नगरिदिँदा छायानाथ रारा नगरपालिकाका दर्जनौं बस्ती र मुगम कामारुङ गाउँपालिकाका सयौं विकास आयोजनाहरू अलपत्र परेका छन्। सड़क पूर्ण रूपमा सञ्चालनमा नआउँदा विकास निर्माणका सामग्री गमगढी बजारमै अलपत्र परेका छन्। सामान चाहिँ हाम्रो गमगढीमै छ। सबै सामान टायलहरू, अब खानेपानीका ट्याङ्कीहरू, पाइपहरू सबै सामान गमगढीमा छ। त्यो गमगढीबाट यहाँ ल्याउनु पाइएको छैन। ढुवानीको लागि खच्चरबाट एकदम महँगो छ। हाम्रो सामान अझै 8-10 ट्र्याक्टर होला जुन यो विद्यालयमा ल्याउन नसके हुँदा भौतिक संरचनाहरू बनिरहेका भौतिक संरचना हामीले बेलैमा पूरा गर्न सकेका छैनौँ। सड़क अवरुद्ध हुँदा दैनिक उपभोग्य वस्तुको मूल्यमा समेत दोब्बरले वृद्धि भएको स्थानीयको गुनासो छ। सदरमुकाम गमघडीबाट घोडा खच्चरबाट ढुवानी गर्नुपर्ने अवस्थाले मूल्य वृद्धिमा थप बल पुर्याएको छ। 5 महिना भयो बाटो बिग्रेको, घर आउने गाह्रो छ। जति नेता पनि 1 वर्ष नेता यस्तै गरेर फेरि नेता ढुकेको छ कि गाह्रो छ। हामीले समस्या छ। रोड ब्लक भएको हुनाले नुन पकाउ हामी खान आवश्यक छन्। गाउँतिर पहिला 10 रुपियाँ 15 रुपियाँ पर्ने ठाउँमा अहिले चाहिँ यताउता आवाज जावज गर्दा हाम्रो 1 पोका नुन ल्याउँदा पनि 4-5 हजार खर्च छन्। अवस्था जटिल बन्दै गर्दा स्थानीय सरकारले के गरिरहेको छ त? जुनसुकै योजना सानो भयो भने ठुलो होइन सबै योजनाहरू सब अवरुद्ध भएछ। किनभने हाम्रो निर्माण सामग्रीहरू जिल्लाबाटै खरिद गर्नुपर्ने भएकोले बाटो अवरुद्ध भएको कारणले बाटो बन्द भएको कारणले खरिदै गर्न नपाएर तपाईँको ढुवानी चाहिँ महँगो पर्ने भयो। ढुवानी गर्न गाह्रो भएको कारणले गर्दा त्यो पुरै अवरुद्ध छ। त्यो पुरै लथलिङ्ग भइसकेको छ। यहाँका अवरुद्ध सड़क मर्मतका लागि खण्ड खण्ड गरी विभिन्न निर्माण कम्पनीले जिम्मा लिएका छन्। करोडौंको बजेट समेत निकास भइरहेको छ, तर विभिन्न बहाना देखाएर निर्माण कम्पनीहरू पन्छिरहेका छन्। पटक पटक बनाउने, पटक पटक चाहिँ छोड्ने गर्दा गर्दा हामीले यहाँबाट चाहिँ सामान मेटेरियलहरू ल्याउन हामीले गाह्रो भयो। त्यहाँदेखि ठ्याक्कै चाहिँ असार पछि चाहिँ यो ठुलो बारी पहिरो आउँदा आइसकेपछि हाम्रो यो थप्पै काम बन्द भएको 6 महिना भइसक्यो। नियमनकारी निकाय सड़क रिभिजन कार्यालय जुम्लाले सड़क मर्मतका लागि जिम्मा दिएका कम्पनीमाथि कुनै निगरानी नगर्दा यो अवस्था आएको स्थानीयको आरोप छ। बजेट छुट्याइए पनि निर्माण क्षेत्रमा प्रभावकारी काम नहुनुले पनि यस कुरालाई पुष्टि गर्छ। सड़क सञ्जाल नै अवरुद्ध हुँदा दर्जनभन्दा बढी ठूला आयोजनाहरू मात्र होइन, मुगुका 200 भन्दा बढी साना विकासका कामहरू समेत प्रभावित भएका छन्। यसरी जनजीवन नै कष्टकर हुने र विकासमा नै अवरोध आउने अवस्थाको अन्त्य नभए दैनिकी मात्र होइन, त्यसको दीर्घकालीन असर मुगुको समग्र विकासमा देखिने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट। अब बिजनेस न्यूज। काठमाडौँको चन्द्रागिरीमा 3 दिने दिगो पर्वतीय पर्यटन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। सम्मेलनको उद्घाटन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले गरेका छन्। नेपालको पर्वतीय पर्यटनमा आवश्यक नीतिगत परिवर्तन गर्न सम्मेलन फलदायी हुने विश्वास मन्त्री श्रेष्ठले गरेका छन्। विभिन्न ठाउँका चाहिँ नि आइडियाहरूलाई पनि सेयर गर्ने कुराहरू, इनोभेसन चाहिँ नि हुने कुराहरू हुन्छ। त्यसले हामीले चाहिँ नि एउटा कोलाबोरेसन गरेर जान सक्ने स्थिति चाहिँ नि बन्छ। सम्मेलनमा 100 पर्यटनकर्मी र वैज्ञानिकको सहभागिता रहेको छ। पर्वतीय क्षेत्रमा भएका विभिन्न अनुसन्धान र विश्व जलवायु परिवर्तनको समयमा पर्वतीय पर्यटन क्षेत्रका समस्या समाधानबारे सम्मेलनमा छलफल हुनेछ। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 32 अर्ब 98 करोड रुपियाँ आम्दानी गरेको छ। यो आम्दानी विद्युत बिक्री, ब्याज र अन्य शीर्षकमा भएको प्राधिकरणले जनाएको छ। सबै खर्च कटाएर प्राधिकरणलाई करसहित 8.5 अर्ब नाफा हुने देखिन्छ। चुहावट नियन्त्रण, आन्तरिक खपत र भारतमा विद्युत निर्यात बढ्दा आम्दानीमा वृद्धि भएको हो। यो अवधिमा प्राधिकरणले निजी क्षेत्रबाट मात्रै 14 अर्ब 15 करोड रुपियाँको विद्युत खरिद गरेको छ।
गभर्नर महाप्रसाद अधिकारीले ब्याजदर सन्तुलनमा राख्न निजी क्षेत्रसँग छलफल गर्न तयार रहेको बताएपछि बिहिबार शेयर बजारले रङ फेरेको छ। 3 दिनसम्म घटेको बजार दोहोरो अङ्कले बढेको छ। नेप्से 11.2 अङ्कले बढेर 1961 बिन्दुमा कायम छ। 1 अर्ब 32 करोड रुपियाँ बराबरको शेयर किनबेच भएको छ। कारोबारमा आएका मध्ये होटल, व्यापार र निर्जीवन बीमा बाहेक 10 समूहका सूचक बढेका छन्। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ 162 क्षेत्रको नतिजा सार्वजनिक। दोलखाको 10 केन्द्रमा मतदान सम्पन्न। बाजुरामा पनि मतगणना सुरु। प्रधानमन्त्री शेरबहादुर देउवा र जनमत पार्टीका अध्यक्ष सीके राउत बीच बालुवाटारमा भेटवार्ता। राउत सरकारमा जान सहमत। सत्ता गठबन्धनभित्रको पावर सेयरिङ मिलेमा गठबन्धनकै सरकार बन्ने। राजनीतिक दलहरूको एजेन्डा समानता र समावेशिताको संसदमा प्रतिनिधित्व भन्ने न्यून। प्रत्यक्षतर्फ 162 क्षेत्रमा 9 महिला मात्रै निर्वाचित। मान्यताको कारणले जो निर्णायक तहमा छ उसैलाई चाहिँ नि भागभण्डा धेरै चाहिन्छ। नयाँ संसदका लागि सांसद सचिवालयको तयारी तीव्र। सिंहदरबारभित्रको सुविधा सम्पन्न भवन निर्माण कार्य अपुरो। आगामी संसद पनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रकै भवनमा सञ्चालन गर्नुपर्ने बाध्यता। झोलामा संसद सचिवालय बोकेर बानेश्वर गएर सञ्चालन गर्नुपर्ने अवस्था छ। र फिफा विश्वकप आजका 4 खेल हुँदै समूह ई र समूह एफबाट अन्तिम 16मा पुग्ने दुई राष्ट्रको टुङ्गो लाग्ने। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको नतिजा आजको सीधा कुरा जनतासँग कार्यक्रममा प्रसारण हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।